श्रुत्वे हितं साधु समासवाजितं महत्तमाग्रण्योरुक्रमात्मनः युधिष्ठिरो दैत्यपतिर्मुदायुतः पप्रच्छ भूयस्तनयं स्वयंभुवः। श्री युधिष्ठिर महाराज ने प्रहलाद जी महाराज को पावन चरित्र सुनेर अत्यंत खुशी भएर फेरि नारदजीसँग प्रश्न गर्नुभयो। भगवन् श्रोतुमिच्छामि नृणां धर्मं सनातनं वर्णाश्रमाचारयुतं यत्पुमान् विन्दते परम्। गुरुदेव हे नारद जी, मैले प्रहलाद जी को पावन चरित्र श्रवण गरेँ। प्रहलाद जी को जस्तो त त्यागमय जीवन मेरो बनेन। म हजुरबाट वर्णाश्रम धर्म भनेको के हो, सनातन धर्म भनेको के हो, यो सुन्न चाहन्छु। किनभने तपाईँ ब्रह्माजीको साक्षात पुत्र हो। हजुर जस्ता व्यक्तिले नै सनातन धर्मलाई जान्दछन्। नारायण परा विप्रा धर्मम गुह्यम परम विदु। भागवत परायण व्यक्तिले नै गोपनीय धर्मलाई जान्दछन्। नारदजीले पनि प्रसन्न भएर भन्नुभयो, नत्वा भगवते जाय लोकानां धर्म हेतवे। पिता ब्रह्मालाई अभिवादन गरेर लोक कल्याणका लागि सनातन धर्मको वर्णन गर्छु। युधिष्ठिर महाराज, हाम्रा सनातन धर्ममा 30 लक्षण छन्। सत्यम, पहिलो सत्यम ब्रूयात् प्रियम ब्रूयात् मा ब्रूयात् सत्यम अप्रियम प्रियम च नान्द्रतम ब्रूयात् एषः धर्म सनातनः। सत्य बोल्नु तर प्यारो लाग्ने गरी, कटु होइन। परन्तु प्रियम त नान्द्रतम ब्रूयात्, प्यारो लाग्छ भन्दैमा झुटो नबोल्नु, यो सनातन धर्म हो। सत्य पनि विचार गरेर बोल्नु पर्दो रहेछ। देवहातमा एउटा कथा आउँछ, एकजना सत्य बोला नामेरेका भक्त थिए। मैले अर्थ केही गर्न सकिनँ, सत्य कुरा बोलेर बस्नु पर्यो भएर वनमा गएर फलफुल खाएर बसेँ, साँचो मात्रै बोल्थे। एक दिन एउटा ब्याधाले मृगलाई बँदेललाई बाण हानेछ। त्यो बँदेल उफ्रिँदै भाग्दै भाग्दै तिनै सत्य बोलाको अगाडिबाट उता भागेछ। एकछिनमा ब्याधा आइपुग्यो खेद्दै खेद्दै, ए सत्य बोला, यहाँबाट मेरो शिकार गयो, बँदेल गयो, देख्यौ भने सोध्यो। देखाएको थिए उनले। देखेँ भनौँ भने गएर मारिहाल्छ, ज्यान लिन्छ। देखिन भनौँ भने आफ्नो प्रतिज्ञा भङ्ग हुन्छ, सत्य बोल्ने प्रतिज्ञा छ। एकछिन बोलेन। अनि बार बार सोध्छ उनले भने, या पश्यति न सा ब्रूते या ब्रूते सा न पश्यति किम पृच्छसि अहो व्याधा किम पृच्छसि पुनः पुनः। ए व्याधा, जुन आँखाले देखेको त्यो आँखा बोल्दैन, जुन मुखले बोल्छ त्यो मुखले देखा होइन, के सोध्छस्? छक्का परो व्याधा। जब तक बदल कहाँ पुगो भने सत्य बोल्दा कसैको हानि हुन्छ भने त्यसलाई बचाउनु पर्ने रहेछ, यसको रहस्य बुझिन्छ। दोस्रो लक्षण हो दया प्राणी मात्रमा। तेस्रो लक्षण हो तपस्या। भोग विलासमय जीवन होइन, तपमय जीवन जिउनु पर्ने रहेछ। चौथो लक्षण हो पवित्रता। मन पवित्र, वाणी पवित्र, शरीर पवित्र। मन पवित्र भगवानको चिन्तनले हुन्छ, अर्काको हित चिन्तनले हुन्छ। मन अपवित्र विषयको चिन्तनले हुन्छ। मन अपवित्र अर्काको अहित चिन्तनले हुन्छ। शरीर पवित्र स्नान आदिले हुन्छ। वचन पवित्र मन्त्र जपले, नाम कीर्तनले, वेद पाठ, शान्ति ग्रन्थको पाठले हुन्छ। अपवित्र वाणी फोरी कुरा बोल्नाले हुन्छ। तितिक्षा, सुख दुःख सहन। यी भगवान गीतामा भनिरहेको छैन, मात्रा स्पर्शास्तु कौन्तेय आगमा पाइरो नित्यः ताम तेजेक्षु भारत। यी इन्द्रियका विषयहरू सुख दुःख आउँछन् जान्छन्, जाडो आउँछ जान्छ, गर्मी आउँछ जान्छ, बनिरहँदैनन्। सहन गर्नुपर्ने, शान्ति भएर रहनुपर्ने रहेछ। इन्द्रियलाई दमन गर्नुपर्ने रहेछ। अहिंसा, मन वाणी शरीरले कसैको हिंसा गर्नु हुँदो रहेछ। हिंसा पनि काटमार मात्रै होइन, मनले अमङ्गल चिताउनु पनि हिंसा हुँदो रहेछ। वाणीले दुख्ने गरी अर्काले बोल्नु हिंसा हुँदो रहेछ। कुटपिट काटमार त हिंसा भइगयो। र ब्रह्मचर्य, नैष्ठिक ब्रह्मचारीले ऊर्ध्वरेता भएर बस्नु, गृहस्थाश्रमीले समयलाई परिपालन गर्नु, तीर्थ पर्वको दिन, श्राद्धको दिन, श्राद्धको अघि एक भक्तिको दिन,
रामनवमी, शिवरात्रि, एकादशी, जन्माष्टमी जस्ता पवित्र व्रतहरूको दिन ब्रह्मचर्यलाई पालन गर्नुपर्ने रहेछ र त्याग केही न केही दान मानुमुठी दिनुपर्ने रहेछ। कोही विद्यालय बनाउन आए, बाटो बनाउन आए, मन्दिर बनाउन आए, दिनुपर्ने रहेछ। स्वाध्याय वेद गीता भागवत रामायणको स्वाध्याय गर्नुपर्ने रहेछ। एउटा सानो रेलको स्टेसन थियो इन्डियामा, एकजना पण्डित सधैँ रामायण पढ्नु हुँदो रहेछ। अनि रेल आउनेवाला थियो, चौतारामा बसेर पढ्नु हुँदो रहेछ रामायणको गुटक्का निकालेर। मङ्गल भवन मङ्गलहारी द्रवंशु दशरथ अजिर बिहारी, श्री राम जय जय राम, बड़े भाग मानुष तनु पावा, सुर दुर्लभ सब संतनि गावा, साधन धाम मोक्ष कर द्वारा, पाई न जेहि परलोक सवारा, सो परत्र दुख पावहि, सिर धुनि धुनि पछिताय, कालहि कर्महि ईश्वरहि, मिथ्या दोष लगाय, श्री राम जय जय राम। दुईजना सुरीला दंपति आए, पंडित जी ने पंडित क्या पढ़ रहे हो? रामायण। कब का राम कब का रामायण, मर के क्या पढ़ोगे? नहीं अखबार देखो ना। बने भाई पुराने अखबार जो हमको फुर्सत नहीं, तुम आप अखबार पढ़ते रहो ना। यति बेला सिग्नल डाउन भएछ, रेल आइपुग्यो। पंडित जी दाजु फोत्ता आफ्नो रेलमा चढ्नुभयो, सिटमा बसेर फेरि थालिहाल्नुभयो। ती सुरीला व्यक्तिले त झोला अलि पर चिया खाना कहाँ दुकानमा बसेर बिर्सेछन्। श्रीमतीले जाऊ जाऊ उसले रेल हिँडिहाल्छ भने कुद्दै कुद्दै गइन्, सिटीले टिटी बजायो, रेल त हिँड्न पो लागेको, फुत्त चढे आफू चाहिँ। ए जल्दी आओ भन्दा भन्दै रेल त कुदिपुग्यो। छोटी पत्नी भित्र बसेर हाहारा शीशी, क्या करें अब, कहाँ जाके रुकेगी, मेरी पत्नी क्या होगी, कैसे आएगी, बड़ो बिलाप करने लगे। पंडित जी ने भन्नुभयो भाई क्या हो गया? अरे पंडित जी महाराज क्या बताऊं, एक झोला छूट गया था, पत्नी लेने गई थी, सो रेल चल दिया, छूट गई। बने हाँ रामायण पढ़ा करो। तब क्या रामायण पढ़ते तो मेरी पत्नी आ जाती? हाँ बिल्कुल, तुम्हारी बुद्धि नहीं मारी जाती। क्यों? रामायण में क्या लिखा है? जब भगवान रामचंद्र जी वनवास जा रहे थे, तब गंगा पार करना हुआ भगवान को। सबसे पहले क्या किया राम ने? सीता जी को विराजमान कराया, फिर बाद में खुद बैठे। तो मूर्खा ऐसा रहा, पत्नी को तो नीचे छोड़ दिया, खुद बैठ गया। तू लेने जाता वो भनेको मतलब हाम्रा सद्ग्रन्थमा व्यवहारिक कुराहरू पनि छन्। गीताजी भगवानको वचन छ, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योग भवति दुःखः। उचित समयमा खाने, उचित मात्रामा खाने, उचित समयमा सुत्ने, उचित समयमा उठ्ने, उचित समयमा घुमफिर गर्ने, उचित समय विश्राम गर्ने। यसो गर्यो भने शरीर स्वस्थ रहन्छ भनेर व्यवहारिक कुराहरू पनि सम्झाएका छन्। त्यसो हुनाले स्वाध्याय, वेद गीता भागवत रामायण पाठ गर्ने, आर्जवम, नम्र हुने, भगवत कृपाले प्राप्त भएको अन्न पानी आदि दान गरिदिने, सन्तोष, भगवत प्राप्तले कृपाले प्राप्त भएका परिवारमा, धनमा, सुखमा, रूपमा सन्तोष गर्ने। असन्तुष्टले त फल प्राप्ति हुँदैन। समुद्रिक सबैको आत्मा उस्तै भन्ठान्ने, परिसक्के सेवा भाव राख्ने, सकेछन् अरूको सेवा गर्ने। ग्राम्य हो परमासनै, बिस्तारै बिस्तारै विषयलाई किनार लगाउँदै हरिभजनतिर चित्त बढाउने। कुकर्म गर्ने मनुष्यको दुर्दशा देखेर पनि होसियार हुने। चाहिँदो कुरा बोल्ने, मौन भन्नाले। आत्मविपर्ययम, आत्मतत्व विचार गर्ने। कहाँ थियो बासा किमको थिए, कसो हुँदा यो पिँजडाले दो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। कवि शिरोमणिले बुद्धि विनोदमा लेख्नु भएको छ, मेरो बास कहाँ थियो, कसरी पिँजडा लिएँ मैले, म कहाँ जानु छ। सुभाष चन्द्र खनालजीले उत्तरै हाम्रो उत्तर दिनुभएको छ। सनातन हिरण्य ब्रह्म हिरण्य गर्भको शरीरमा बाछा थियो अगाडिको, छुटेर आयौ तिमी जीव भइकन, कृष्ण झिलको शरीर बलिकन।
तिमी ब्रह्माका पासमा थियौ, आँखाको झिल्को छिट्टी चाहिँ छुटेर आयौ, यो कसो हुँदा यो पिजडा लिँदो भए, उजन्मका कर्महरू रहे जहाँ, सबै नुभागी नभोगी सुख पाउला कहाँ, कुकर्म सत्कर्म जति भए वहाँ, ती भोग्न आयौ पिजडा लिया। जानु छ कहाँ, उही छ जानु पहिले छेउ जहाँ, भए धन निर्वाण पुगिन्छ लौवा। निर्वाण माने वैराग्य। अगम्य सोधाम छ जीव राशिले, तथापि सुगम्य छ भक्ति मार्गले। भक्ति मार्गले प्राप्त हुने दिव्य धाम जहाँबाट छुटेर आयो भागवत धाम, ती जानु छ भनेर यस्ता जुन हो विचारमा गर्ने, आत्मतत्वको राम्रो विचार गर्ने, अनि अन्न पानी जे जस्तो छ यसो माग्न आउँछ नि मानमुठी गरिब दुखी दिने गर्नु, तिनीहरू माग्न आएका होइन रे। किन आएका त? याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे, दियतां दयातां दानम् अदातो गतिर्दृशी। माग्नेहरू माग्न आएका होइनन्, हामीलाई सम्झाउन आएका। के भन्छन् अरे भन्दा, हेर पूर्वजन्ममा हामी बिन्तीमा दसैँ धनी थियौँ, गरिब दुखी लुला लगाएर एक मुठी पनि दिउन, र अहिले यो जना दरिद्री भयौँ, हामी जस्तालाई दिनुहोस् दिनुहोस्, होइन भने तपाईँ पनि अर्को जना हामी जस्तै हुनुहुन्छ। एउटा घरमा भर्खर बिहे गरेकी बुहारी बिहान आँगन बढार्दै थिइन्, ससुराबा माथि बरन्डामा बसेर पत्रिका पढ्नु हुँदो रहेछ। एउटा गरिब आयो, हजुर एकपट्टि चामल भन्नु, गेटमा ट्याङ ट्याङ पार्यो। ए फुस्रा तँलाई कहाँ छ नि यो चामल, आँगन बढार्न। हकार्नु भयो, फेरि हजुर एकपट्टि चामल भन्छ, कराई गर्छ। माथिबाट बुढा गाली गर्छन् बार बार। ती बुहारीलाई दिक्क लागेछ, जा भाइ जा भने। किन मिल्दैन यहाँ भने, यो घर मिल्दैन तँलाई। किन? यो घर कस्तो रहेछ भने, म त भर्खर बिहे गरेर आएकी, यो घर यस्तो रहेछ, यो घर आज बासी खाने भोलि भोकै बस्ने घर रहेछ क्या भने। गयो त माग्ने, त्यही ससुराले सुने, यदुलाई आज बासी खाने भोलि भोकै बस्ने भन्यो। के भनेको यो? सधैँ ताजा पकाएर खान्छौ नि, भोलि कहाँ भोकै बस्छौ? हाम्रा बकारीभरि धान छन्, ड्रामका ड्राम चामल छन् भने। होइन बा, तपाईँले त्यसलाई धपाउन चाहनु धपाइदिएको भने। साँच्चै भन न, के भनेको तिम्रो रहस्य कुरा के हो भन्दा त, बा पूर्वजन राम्रो कर्म गर्नुभएको थियो र अहिले तपाईँ सुख भोगेर तिनताले घरमा बस्नु भएको छ। यो जन्ममा गरिब दुखीलाई दिनु भएन केही भने अर्को जन्म त भोकै हुनुहुन्छ नि। आज बासी खाने भनेको पूर्वजनको फल खाने, भोलि भोकै बस्ने भनेको पुनर्जन्ममा दुखी हुने। बोला भनेर फेरि बोलाएर दिए तिनलाई। त्यसो हुनाले तुलसी पंछी न के पिए, घटे न सरिता नीर, दान किए धन न घटे, दो दाता है रघुवीर। गरिब दुखीलाई दिएर दान दिएर चन्दा दिएर धन सकिँदैन, बरु बढ्छ, थपिन्छ। दिनु र भगवान हुनु जिनका मनमा भनेर दिनु, विशेष गरेर मनुष्यमा विचार गर्नु, र विशेष धर्म श्रवणम, सत्सङ्ग गरिरहनु, सत्सङ्ग सुन्नु, पुराण सुन्नु, कीर्तन गर्नु, भगवानको घरमा भगवानको स्मरणम चिन्तन गर्नु, भगवानको स्वरूपको हृदयमा रूपको चिन्तन गर्नु, भगवानको सेवा गर्नु, शालिग्राम शिवलिङ्ग चित्रपट सेवा गर्नु, अवनति भगवानलाई दण्ड प्रणाम गर्नु, अहङ्कार शून्य हुन्छ, दास्य भक्ति गर्नु, सख्य भक्ति गर्नु, आत्मनिवेदन गर्नु। यी 30 लक्षण मध्ये केही लक्षण आयो भने अरू लक्षण पछि लागेर आउँछन्। एकपल्ट प्रहलादजीका घरबाट एउटा व्यक्ति निक्लेर गयो अरे क्या। ए भाइ को होस् त भनेको, म तपस्या हुँ भन्यो, जा। अर्को गयो, को होस् भनेको, धन हुँ, जा। अर्को निक्लियो, को होस् न, बल हुँ, जा। अर्को गयो, को बुद्धि हुँ, जा। जतिसुकै जा भन्नु। अन्तिममा एउटा निक्ल्यो, को होस् भनेको, शील हुँ भन्यो। त जान पाउँदैन, फर्की। शील भएपछि त अघि गएका सबै फर्केर आएर क्या। शीलवान व्यक्ति छ भने, विवेकयुक्त शील छ भने सबै फर्केर आउँछन्। यी लक्षण मध्ये केही लक्षण छन् भने पनि अरू लक्षण फर्केर आउँछन्। त्यसकारण नारदजी भन्नुहुन्छ, यो 30 लक्षण युक्त भएका हाम्रो सनातन धर्ममा 4 वर्ण 4 आश्रम छन्। 4 वर्ण
ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। ब्राह्मणका 4 कर्म: वेद पढ्नु, पढाउनु, यज्ञ गर्नु, गराउनु, दान दिनु, लिनु। वृत्ति 4 वटा: ऋतामृताभ्याम जीवेत मृतेन प्रमृतेन वा। भरसक नमागिकन जीवन क्या चलो सरे अमृत वृत्ति नभा ऋतम उन्थशिलम प्रोक्तम, शिला खोजेर खानु। प्राचीन कालमा ब्राह्मणले शिला खोज्नु पर्थ्यो। किसानले खेतबाट बारी उठाए, सामान उठाएपछि बाली उठाएपछि झरेको टिपेर खाने। दोकानेले हटिया लगाएर उठाएपछि झरेको चिज टिपेर ल्याएर खाने। त्यसो त्यो चलन थियो। व्यापारीले छोडिदिन्थे पनि, खेती किसानले पनि छोडिदिन्थे अलिअलि रहलपहल। ऋतामृत दिव्यमा मृतेन, अथवा भएन भने भिक्षा मागेर खानु। त्यति गर्दा भएन भने प्रमृतम कर्षणम स्मृत, खेती गर्नु खानु। क्षेत्रीका उही हो। क्षेत्रीको भने सुरवीर हुनु। यी 4 त छँदैछन्। सुरवीर हुनु, धैर्यवान हुनु, आस्तिक हुनु, मातापिता सेवा गर्नु, श्राद्धादि कर्म गर्नु र राष्ट्रको रक्षा गर्नु। वैश्यको व्यापार गर्नु, जुन ठाउँमा चिजको अभाव छ त्यहाँ ल्याउनु, पूर्ति गर्नु, परिमित नाफा लिनु, आफ्नो जीविका गर्नु, कुट व्यापार नगर्नु, छल कपट नगर्नु। गर्छ नि व्यापारीहरू। पिसेको सुखा धनियामा घोडाको गोबर मिसाउँछन् अरे। ल हेर्नुहोस्, होली आयो, 1 बोरा आबिर ल्याए, 1 बोरा बालुवा मिसाउँदो रहेछन् र घोलेर अनि बाँड्दो रहेछन्। सबै बालुवै बालु रङ्गी जान्छ। बेसारमा पिठो मिसाएर रङ्गी जान्छ। विभिन्न अहिले त कुरै नगरौँ, त्यसलाई कुट व्यापार भन्छ। त्यसले उसलाई म धनी हुन्छु भन्ठान्छ, होइन, दरिद्री हुन्छ। त्यो अपराध दरिद्री हुन्छ, उसलाई थाहा हुँदैन त्यो कुरा। सच्चा व्यापार गऱ्यो भने थोरै नाफाले नै जीवन शान्त भइजान्छ, सुखी भइजान्छ जीवन। व्यापार शूद्रले उपरिवर्णलाई मद्दत गर्ने, जहाँ जे आवश्यक पर्छ मद्दत गर्ने। हाम्रा 4 आश्रम छन्: ब्रह्मचर्य आश्रम, वानप्रस्थ आश्रम, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। पहिलो हो ब्रह्मचर्य। ब्राह्मणको 8 वर्षभित्र, क्षत्रियको 12 वर्षभित्र, वैश्यको 16 वर्षभित्र व्रत बन्द गर्ने। ब्राह्मणले ब्रह्मवेद अध्ययन गरी गुरुकुलमा बसेर, क्षत्रियले धनुर्वेद, वैश्यले स्थापत्यवेद भनेको उपवेद। धनुर्वेद, स्थापत्यवेद, उपवेद हुन्। र गुरुकुलमा बस्दा मुण्डन गर्ने, टोपी राखेर, चिटिक्क पारेर जुल्पी पारेर नबस्ने, मेखला कछाड फेर्ने, योगवेद धारण गर्ने। गुरुले आज स्वाध्याय भन्नुभयो भने पढ्ने, अनाध्याय भन्नु भने नपढ्ने। पाठ लिने बेला गुरुलाई दण्डवत गर बस्ने, उपक्रमै बसाने छ पाठ लिने बेलामा। अनि उठ्ने बेला दण्डवत प्रणाम गर्ने। बढ्दै लाँदा 16-18 वर्ष भएपछि गुरुपत्नी गुरुआमा युवती छन् भने एकान्त वार्तालाप नगर्ने, श्रृङ्गारका कुरा नगर्ने, किनभने इन्द्रियहरू खतरनाक हुन्छन्, अधोपतन गर्न सक्छन्। त्यसरी गुरुकुलमा बसेर 25 वर्षसम्मको अध्ययन गर्ने। त्यति बस्दामध्ये विद्वान हुन्छ व्यक्ति। अनि ब्राह्मणले आएर ज्ञानको प्रचार गर्ने ब्रह्मवेदद्वारा, क्षेत्रीले धनुर्वेदको शिक्षा गरेर राष्ट्रको रक्षा गर्ने, वैश्यले स्थापत्यवेद। स्थापत्यवेद धेरै कुराहरू छन्: धूम्रयान निर्माण कला, वायुयान निर्माण कला, नाट्यकला, पाककला, नृत्य कला, अनेक प्रकारका सामग्री निर्माण कला स्थापत्यवेदभित्र पर्छन्। सब अध्ययन गर्ने। यसो गर्दा अनि शूद्रलाई मद्दत गर्ने। यसो गर्दा के हुने भयो त भन्दा समाजमा केहीको अभाव भएन, समाज सुधार भयो। त्यसले गर्दा हुँदै ब्राह्मणले ज्ञानको प्रचार गरेको छ, क्षेत्रीय राष्ट्रको रक्षा गरेको छ, वैश्यले व्यापार गरेको छ, यतापट्टि अनेक आयोजना निर्माणहरू गरेको छ, गृह निर्माण गरेको छ, मन्दिर निर्माण गरेको छ, धर्मशाला निर्माण गरेको छ। यसरी ब्राह्मण गर्ने गृहस्थ आश्रममा, ब्रह्मचर्य आश्रममा त्यसरी बसेर आएर गृहस्थ आश्रममा आउँदा हुँदै 25 वर्षपछि आएर आफ्ना उमेरभन्दा कम भएकी कन्या विवाह गर्ने। के लेखेको छ भने ब्राह्मणात् ब्राह्मण्यम ब्राह्मण, क्षत्रियात् क्षत्राण्यम क्षत्रिय, वैश्यात् वैश्यायम वैश्यः। ब्राह्मणले ब्राह्मणकी कन्या, क्षेत्रीले क्षेत्री कन्या,
वैश्यले वैश्य कन्या शूद्र शूद्र कन्या बिहा गर्ने व्यतिक्रम नगर्ने गरुडमा लेखेको छ व्यतिक्रम गर्यो भने पिण्डपान आदि प्राप्त गर्दैनन् भनेको छ व्यतिक्रम नगर्ने शास्त्र विधान अनुसार र गृहस्थ आश्रम बस्दा नित्य कर्म नैमित्तिक कर्म काम्य कर्महरू 3 प्रकारका हुन्छन् नित्य कर्म भनेको सन्ध्या वन्दन देव पूजन तर्पण मातापिताको सेवा गुरुको मातापिताको सेवा भगवान बनेको भगवान अर्पण गर्ने अथवा बलि वैश्व नित्य कर्म गर्नु नित्य कर्म नगर्दा दण्ड लाग्छ गर्दा सामान्य पुण्य मिल्छ नैमित्तिक कर्म नगर्दा दण्ड लाग्दैन नैमित्तिक कर्म भनेको तीर्थ जानु पुराण लाउनु यज्ञ यागादि गर्नु तर गर्दा ठुलो पुण्य मिल्छ नित्य नैमित्तिक काम्य कर्म जस्तै सन्तान भएन हरिवंश पुराण लाउनु महारुद्री गर्नु अतिरुद्री गर्नु शतचण्डी गर्नु यसलाई भनिन्छ अनि नैमित्तिक कर्महरू अरू अरू यज्ञ यागादिहरू पनि हुन्छन् गृहस्थ आश्रम बस्दा गुरु को सेवा विकल्पले हुन्छ किन सधैँ जान सकिँदैन गृहस्थी हो त्यसरी गृहस्थ आश्रममा बस्ने कति बेल भन्दा 50 देखि 60 गृहस्थ आश्रममा त्यहाँभन्दा उता वानप्रस्थ अब वानप्रस्थमा जाने समय रहेन घरमै वानप्रस्थी हुनुपर्छ वानप्रस्थको नियम अति कठोर छ हेर्नुहोस् एउटा नियम छ गाईका बाछाले दुध खाएको देख्यो भने त्यसका मुखबाट फिज झर्छ त्यो फिज खाने अब न जङ्गलमा गाई छन् न बाछा छन् बिहान उठ्दा जता फर्किन्छ त्यति गएर फल खोजेर खाने फेरि चक्कु राख्न पाइँदैन ओखल राख्न पाइँदैन दन्तो लुखल ए बाबा दाँतले टोकेर खाने अथवा ढुङ्गाले फुटाएर खाने फेरि जङ्गलमा आगो चाहिँ ओढारभित्र रक्षा गर्ने हवन गर्नुपर्छ 3 दिन निवार सामा जङ्गली चिजले हवन गर्नु वानप्रस्थीले आफूले चाहिँ वर्षा ऋतुमा पानीमा थापेर तपस्या गर्ने ग्रीष्म ऋतुमा पञ्चाग्नि चारतिर आगोमा एउटा सूर्य पञ्चाग्नि तापेर तपस्या गर्ने शिशिर ऋतुमा पानीमा डुबेर तपस्या गर्ने जाडोमा अति कठोर छ त्यसो हुनाले 12 वर्ष 8 वर्ष 4 2 1 कति सकिन्छ अहिलेका सन्यासीहरू 1 दिन 2 दिन वानप्रस्थ नियममा बस्नुहुन्छ र सन्यास ग्रहण गर्नुहुन्छ कठिन छ त्यसो हुँदा मुख्य आफ्ना आफ्ना सिद्धान्त हुन्छन् ब्रह्मचारीले व्रतलाई त्याग गर्यो भने देखावटी मात्रै ब्रह्मचारी हो गृहस्थीले कर्म त्याग हो भने देखावटी मात्रै हो वानप्रस्थीले तपस्या त्याग भने देखावटी तपस्या भजन साधन घरैमा बसेर तपस्या गर्ने साधन गर्ने भगवानको नाम जप्ने मन्त्र जप्ने गृहस्थीमा बसेर वानप्रस्थको स्वभावलाई लिने बेला बेला मौका तीर्थ जाने 2-4 महिना 4 महिना बस्ने हरिभजन गर्ने घरमा बस्दा विद्वान छ भने विद्यार्थी राख्ने पढाइदिने गौको सेवा गर्ने शालिग्रामको सेवा गर्ने मातापिताको सेवा गर्ने आउने गरिब दुखीलाई दिने मन्दिर आदि कोही बन्न लाग्यो भने 1-2 लाख रुपियाँ दिने आफ्नो सामर्थ्य अनुसार दिने गृहस्थीको वानप्रस्थमा ठुलो तपस्या वानप्रस्थ आश्रममा यो 75 वर्षसम्म त्यहाँबाट उता 75-80 देखि उता सन्यासको समय हो सम्भव हुन्छ सन्यास ग्रहण गर्ने कठिन छ नियम बहुत कठिन छ भगवानले गीताजीमा भन्नुभयो अति कठिन छ सन्यास त्यस हुनाले साँच्चै सन्यासीले गृहस्थीको घरमा बस्नु हुँदैन आगो छुनु हुँदैन रुवाको कपडा ओढ्नु ओछ्याउनु हुँदैन स्त्री भनेपछि त काठको पुतली गुडिया पनि छुनु हुँदैन प्लास्टिकको कठोर छ सन्यासीको नियम त्यसकारणले चतुर्थ आश्रम आइसकेपछि स्वयं पाकेबाट पकाएर खान सकिएन भने अरूले पकाएको भगवानलाई अर्पण गर्ने खाने परिवारले सकिएन स्नान गर्न भनेको शरीर पुस्ने तातो पानीले नुहाउने पुष्पास गर्ने भजन चाहिँ धेरै गर्ने चारतिर मन डुलाउने अनेक प्रकारका बखाडाका कुरा नगर्ने विद्वान छ भने ठुला ठुला आश्रम नबनाउने इट पत्थर र सिमेन्टका बोरा गन्दा गन्दै जिन्दगी जान्छ नाम भगवानको नाम गर्नै भ्याइँदैन फेरि धेरै धेरै धन देखेपछि चेला बन्छन् कोही के पद्मास र गुरुजीको ब्यालेन्स कति छ भनेर ध्यान पनि लिन सक्छन् शिष्य पनि धेरै नबनाउने विद्वान भए पनि नजान्ने जस्तो हुने बालक जस्तो हुने अबोध जस्तो हुने शान्त रहने यसरी ब्रह्मचिन्तन गर्दै गर्दै जीवनान्त गर्ने किनभने आहो शरीरम रतमेन्द्रियाणि अयानमीशं मन इन्द्रियेशं
बाहु शरीरम रथमिंद्रियाणि हयान बीजन मन इंद्रियेशम वर्तमानि मात्रा दिषणाम जसोदम सदम प्रियद बंधुरमीश श्रीटम अक्षम दश प्राणम अधर्म धर्मो चक्रे विमानम रतिनम जीवम धनुरितस्य प्रणवम पठन्ति सरम तो जीवम परमेव लक्ष्यम। मानव शरीर रथ हो, इंद्रिय घोड़ा हुन्, मन लगाम हो, बुद्धि सारथी हो, अनि पंचतन मात्र बाटा हुन्, सारथी बुद्धि हो र भगवान को उपासना नै धनु हो, लक्ष्य परमात्मा हो। मानव शरीर बिदा रथमा बसेर त्यसरी परमात्मा लक्ष्य गरेन, गर्न सकेन भने इन्द्रिय घोडाले बिसरी डाकोका गरम पुर्याइदिन्छ र नरकको बास हुन्छ। त्यस कारणले यसरी प्रयोग गरेर आफ्नो जीवन बिताउने युधिष्ठिर महाराज तपाईहरु त भाग्यशाली हुनुहुन्छ नि। के तपाईहरुका घरमा त साक्षात परब्रह्म भगवान कृष्ण बस्नु भएको छ। के भयो र सभा अयम ब्रह्म महाविमृग्य कैवल्य निर्वाण सुखानुभूति प्रिय सुहृद्वा खलमा तुलेय आत्मारणीयो विधिगत गुरुस्स। कति भाग्यशाली तपाईहरु त अनन्त कोटि ब्रह्माण्डको नायक भगवान कृष्ण तपाईका त मित्र भएर, प्रिय भएर, मामाको पुत्र भएर, पूज्य भएर, आनन्दले गीत उपदेष्टा गुरु भएर बस्नु भएको छ। धन्य हो भनेपछि युधिष्ठिरले भगवान श्रीहरिको उठेर पूजन गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। यसरी सप्तम स्कन्धका प्रसङ्गहरू पूर्ण गरिए। गोविन्द भगवानको गोविन्द गोविन्द गोपाला भज भज गोविन्द गोविन्द गोपाला भज भज मुरली मनोहर नंदलाला भज भज मुरली मनोहर नंदलाला भज भज गोविन्द गोविन्द गोपाला भज भज गोविन्द गोविन्द गोपाला भज भज वंशी मनोहर नंदलाला भज वंशी मनोहर भज वंशी मनोहर नंदलाला भज भज गोविन्द गोविन्द गोपाला भज भज गोविन्द गोविन्द गोपाला भज भज मुरली मनोहर नंदलाला भज मुरली भज वंशी मनोहर नंदलाला भज वंशी भज गोविन्द गोविन्द गोपाला भज भज गोविन्द गोविन्द गोपाला भज भज गिरिवरधर नंद नंदलाला भज गिरिवर भज गिरिवरधर नंदलाला भज गिरिवरधर भज गोविन्द गोविन्द गोपाला भज भज गोविन्द गोविन्द गोपाला भज भज गोविन्द गोविन्द गोपाला भज भज गोविन्द गोविन्द गो
गोपाला भज गोविंद भगवान को हरि भावन हरि नाम को जय जय श्री राधे श्याम।